नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूका लागि तयार आवास गृह हस्तान्तरण गर्नुभएको छ। आइतबार प्रधानमन्त्री प्रचण्डले ललितपुरको भैँसीपाटीमा तयार आवास गृह हस्तान्तरण गर्नुभएको हो। प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूका लागि भैँसीपाटीमा प्रत्येक प्रदेशका लागि एउटा भवन तयार भएको छ। सो भवनमा प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूका लागि छुट्टा छुट्टै ब्लक निर्माण गरिएको छ। गौर घटनामा दोषी देखिएकामाथि कारवाही प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालयले सम्बन्धित निकायलाई पत्राचार गरेको छ। गौर घटनामा देखिएका दोषीमाथि कारवाहीको माग गर्दै पीडितहरू आन्दोलन गर्दै आएका थिए। कारवाहीको लागि सरकारमाथि दबाव बढाएपछि साउन 23 गते गौर हत्याकाण्ड पीडित सङ्घर्ष समिति र गृह मन्त्रालयबीच 5 बुधे सम्झौता भएको थियो। सोही सम्झौता कारवाहीको प्रक्रिया अगाडि बढाएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारी पुनः एमाले राजनीतिमा आउन चाहे नरोक्ने प्रष्टीकरण दिनुभएको छ। यसअघि अध्यक्ष ओलीले साउन 28 गते पूर्व राष्ट्रपति भण्डारी सम्मानित भएर बस्नुपर्ने भन्दै राजनीतिमा आउने चर्चा एमाले विरोधीहरूले विभाजित गर्ने षड्यन्त्र अनुसार चलाएको बताउनु भएको थियो। तर यसको 15 दिन पनि नबित्दै भण्डारीबारे पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीको बोली फेरिएको हो। आइतबार विराटनगरमा एमाले कोशी प्रदेश कमिटीको पूर्ण बैठकलाई सम्बोधन गर्दै ओलीले भण्डारी हिमालयको सक्रिय राजनीतिमा आउन चाहे उहाँलाई सधैँ स्वागत रहेको पनि बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले संसदले 3 तहको सरकारलाई सुचारू रूपमा सञ्चालन गराउनका लागि आवश्यक संघीय कानूनहरू बनाउन नसकेको बताउनु भएको छ। आइतबार नेपालको प्रजातान्त्रिक आन्दोलनका प्रथम महिला नेत्री मंगला देवी सिंहको 27 औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संघले आवश्यक कानूनहरू निर्माण गर्ने हो भने स्थानीय तहले पूर्ण रूपमा आफ्ना काम कारवाहीहरू अघि बढाउन सक्ने उल्लेख गर्नुभयो। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमुवाङले संसदीय लोकतान्त्रिक व्यवस्थामा संसदीय समितिलाई मिनी पार्लियामेन्टका रूपमा लिने गरिएको बताउनु भएको छ। संघीय संसदप्रति सरकार, मन्त्री परिषद, प्रधानमन्त्री र मन्त्री व्यक्तिगत र सामूहिक रूपमा उत्तरदायी हुने भन्दै संसदीय समितिलाई मिनी पार्लियामेन्टका रूपमा लिने गरिएको उहाँले बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालले कुल क्षेत्रफलको 45% वन संरक्षण गरी समग्र मानव समुदायको लागि स्वच्छ अक्सिजन प्रवाह गरेको बताउनु भएको छ। विश्व वातावरण कोषको 7 औं एसेम्ब्ली बैठकलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले दक्षिण एसियाका 1 अर्बभन्दा बढी जनसङ्ख्याको लागि पानीको स्रोत नेपालमा रहेको पनि विषय विश्व समुदायलाई जानकारी गराउनुभयो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायका उपभोक्तालाई छिटो र सहज रूपमा न्याय दिने उद्देश्य सोमबारदेखि पेशी तारिखका लागि स्वचालित अटोमेसन प्रणाली लागू गर्ने बताउनु भएको छ। संवैधानिक तथा न्यायिक पत्रकार मञ्चद्वारा नवनियुक्त प्रधान न्यायाधीश श्रेष्ठलाई बधाई तथा शुभकामना दिन आज आयोजित कार्यक्रममा उहाँले भोलिदेखि उक्त प्रणाली लागू गर्न लागि जानकारी दिनुभयो। राष्ट्रसभाका सांसदहरूले सामाजिक सद्भाव कायम राख्न धरानवासीलाई आह्वान गरेका छन्। राष्ट्रसभाको आज बसेको बैठकको विशेष समयमा सांसदहरूले धरानको गोबध प्रकरणले निम्त्याएको विवादले सामाजिक सद्भावलाई खलल पुर्याएको भन्दै आपसी भाइचारा र सहिष्णुता कायम गर्न आग्रह गरेका हुन्। गाई गोरु हत्या गरी सार्वजनिक भोजको आयोजना गर्नेलाई अविलम्ब कानुनी दायरामा ल्याई कारवाही गर्न मधेसी आयोगले सरकार सहित सम्बन्धित सबै पक्षको ध्यान आकर्षण गराएको छ। आयोगले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै सुनसरीको थरानमा गाई गोरुको हत्या गरी सार्वजनिक रूपमा भोज आयोजना गर्ने क्रियाकलाप संविधान विपरीत रहेको बताउँदै दोषीलाई तुरन्त कानुनी कारवाही गरी सामाजिक तथा धार्मिक सद्भाव कायम गर्न सम्बन्धित सबै पक्षलाई ध्यान आकर्षण गराएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले आइटी क्षेत्रमा उल्लेख्य सुधार नगरिकन देशको विकास निर्माण र उन्नति हुन नसक्ने बताउनु भएको छ। उहाँले एउटा सामान्य भन्दा सामान्य सूचनादेखि लिएर महत्त्वपूर्ण सूचनाहरू एकैपटक सबैतिर छर्नुपर्ने प्रविधिको विकास हुन जरुरी रहेको बताउनुभयो। अब प्रदेश समाचार।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले पोषण सम्बन्धी जानकारी प्रदान गर्ने मेरो पोषण साथी मोबाइल एप र डिजिटल पुस्तकालय तथा स्रोत केन्द्र शुभारम्भ गर्नुभएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले अमेरिकी विकास नियोग र सुआहाराको सहकार्यमा आइतबार राजधानीमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले मेरो पोषण साथी मोबाइल एप र डिजिटल पुस्तकालय तथा स्रोत केन्द्र शुभारम्भ गर्नुभएको हो। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जातीय तथा धार्मिक सहिष्णुता कायम राख्न सबैसँग आग्रह गर्नुभएको छ। प्रेस सेन्टर नेपाल पर्साले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले बहुजातीय बहुभाषिक तथा बहुसांस्कृतिक विशेषतायुक्त नेपालको पहिचान भएकाले विविधता सहितको एकतालाई कायम राख्न सबैसँग आग्रह गर्नुभयो। विप्लव नेतृत्वको नेकपाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध आज देशव्यापी प्रदर्शन गरेको छ। संसदबाट व्याख्यात्मक टिप्पणी सहितको 12 बुँदे सम्झौता सम्बन्धमा समेत अमेरिकाले आधिकारिक धारणा सार्वजनिक नगरेको भन्दै नेकपाले देशव्यापी विरोध प्रदर्शन गरेको हो। कञ्चनपुरको भीमदत्त नगरपालिका सामुदायिक विद्यालय अनिश्चितकालका लागि बन्द गरिएका छन्। विद्यालयका शिक्षक तथा लेखापालमाथि कुटपिट गरिएको भन्दै नगरपालिकाभित्रका सामुदायिक विद्यालय बन्द गरिएको हो। दोलखामा पहिरोले चार घरमा क्षति पुर्याएको छ। अविरल वर्षासँगै गएराति बिगु गाउँपालिका 3 ओली टारमा पहिरोले क्षति पुर्याएको हो। पहिरो आउनु अघि नै घर छोडेर भागेका कारण मानवीय क्षति हुन नपाएको स्थानीय कुमार खड्काले जानकारी दिए। संघीय राजधानी जोड्ने लाइफलाइनको रूपमा रहेको पृथ्वी राजमार्ग र त्रिभुवन राजपथको नागढुङ्गादेखि मुगलिनसम्मको सडक वर्षामा पनि धमाधम स्तरोन्नति भइरहेको छ। सडक निर्माण भएको करिब 30 वर्षपछि पहिलो पटक स्तरोन्नति हुन लागेको हो। नागढुङ्गादेखि मुगलिनसम्म 95 किलोमिटर सडक अन्तर्गत 3 चरणमा स्तरोन्नति भइरहेको छ। कर्णालीका अर्थमन्त्री वेदराज सिंहले बेरोजगारी हटाउनका लागि अभियानकै रूपमा लाग्न निर्देशन दिनुभएको छ। प्रदेश अन्तर्गतका कार्यालयका प्रमुख र लेखा प्रमुखहरूलाई बेरोजगारी हटाउने अनिवार्य दायित्व हो भन्ने सम्झन उहाँले निर्देशन दिनुभयो। प्रदेश राजधानीमा आइतबारदेखि सुरु बेरोजगारी व्यवस्थापन सम्बन्धी एक कार्यक्रममा बोल्दै मन्त्री सिंहले सबैले आफ्नो जिम्मेवारीलाई मनन गरेर काम गर्नुपर्ने बताउनुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले वित्तीय साक्षरता सम्बन्धी ज्ञान सर्वसाधारणसहित ब्याङ्करहरूलाई पनि आवश्यक रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा वित्तीय साक्षरता सम्बन्धी एक कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले ब्याङ्कका धेरै सेवा र टुल्सबारे ब्याङ्कर स्वयंलाई जानकारी नभएको बताउनुभयो। उहाँले वित्तीय साक्षरताले सर्वसाधारणलाई ब्याङ्कको सेवा छनौट गर्न र सही निर्णय लिन सघाउने बताउनुभयो। साताको पहिलो कारोबारका दिन नै ऋणात्मक बन्दै नेप्से सूचकले खराब सुरुवात गरेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आइतबार नेप्से सूचक 20.54 अङ्कले घट्दै 1993.38 अङ्कको बिन्दुमा ओर्लिएको हो। नेपालको विद्युत प्रसारण प्रणालीमा विगत 9 वर्षमा 3,118 किलोमिटर सर्किट प्रसारण लाइन थपिएको छ। लोडसेडिङको अन्त्यपछि विद्युतीकरण र उपभोक्तालाई पर्याप्त भरपर्दो गुणस्तरीय तथा सुरक्षित विद्युत आपूर्तिलाई उच्च प्राथमिकतामा राखी काम गरिरहेको प्राधिकरणले प्रसारण र वितरणतर्फका पूर्वाधार संरचनाहरूको विस्तार र सुधारलाई व्यापक रूपमा अगाडि बढाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जिम्बाब्वेको राष्ट्रपतिमा एमर्सन मनाङ्गवा दोस्रो कार्यकालका लागि निर्वाचित भएका छन्। कुल मतको 52.6% मत प्राप्त गरेपछि उनी 5 वर्षको दोस्रो कार्यकालका लागि पुननिर्वाचित भएको जिम्बाब्वे निर्वाचन आयोग ZECले शनिबार घोषणा गरेको हो। भारतको संघीय सरकारले उसिना चामलको निर्यातमा 20% कर लगाएको अधिकारीहरूले शनिबार बताएका छन्। आन्तरिक बजारमा पर्याप्त आपूर्ति सुनिश्चित गर्दै मूल्यवृद्धि नियन्त्रण गर्ने उद्देश्यले अर्थ मन्त्रालयले शुक्रबार साँझ उक्त आदेश जारी गरेको हो। अब खेलकुद समाचार। नेपाली क्रिकेट टोलीका प्रभावशाली स्पिनर सन्दीप लामिछाने एसिया कप क्रिकेट प्रतियोगिता खेल्न पाकिस्तान जाने भएका छन्। सन्दीप एसिया कप खेल्न सोमबार बिहान पाकिस्तान प्रस्थान गर्ने जानकारी उनका कानून व्यवसायी सरोज कृष्ण घिमिरेले दिए। आफ्ना खेलाडीलाई पाकिस्तान पठाउन अस्वीकार गरे पनि भारतीय क्रिकेट कन्ट्रोल बोर्डका अध्यक्ष र उपाध्यक्ष भने एसिया कप हेर्न पाकिस्तान जाने भएका छन्। पाकिस्तान क्रिकेट बोर्डले एसिया कपको उद्घाटन खेल हेर्न बिसिसिआईका सचिव जय शाहलाई पनि नियुक्त गरेको थियो। बिसिसिआईका अध्यक्ष रोजर बिनी र उपाध्यक्ष राजीव शुक्ला भने पाकिस्तान जाने भएका छन्।
तीन दिनपछि सुरु हुने एसिया कप क्रिकेट प्रतियोगितामा पाकिस्तान पहिलो वरियता प्राप्त राष्ट्रको रूपमा सहभागी हुने भएको छ। अफगानिस्तान विरुद्धको श्रृङ्खला 3-0 जितेपछि पाकिस्तान एक दिवसीय क्रिकेटमा पहिलो वरियता प्राप्त गर्ने राष्ट्र बनेको हो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाटी.com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।